आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धतर्फ हाम्रो यात्रामा यहाँलाई हार्दिक स्वागत छ। म रोजी ढकाल पराजुली। दर्शकबिन, यस कार्यक्रममा हामीले विकास निर्माण सम्बन्धी विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, गत हप्ताबाट हामीले नेपाल निर्माण व्यवसायी महासङ्घको गतिविधि बारेमा तयार पारिएको निर्माण सरोकार यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, कार्यक्रमको सुरुमा अब हामी प्रस्तुत गर्दैछौँ निर्माण समाचार। नेपाल निर्माण व्यवसायी महासङ्घको नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण सम्पन्न भएको छ। नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनमा अघिल्लो कार्यकालमा समेत अध्यक्ष रहनुभएका रवि सिंह पुनः निर्वाचित हुनुभएको छ। त्यस्तै वरिष्ठ उपाध्यक्षमा आङदोर्जे लामा विजयी हुनुभएको छ। एसोसिएट उपाध्यक्षमा रामजी पन्त मुकेश, प्रदेश 1 बाट मोहन प्रसाद अधिकारी, मध्य प्रदेशबाट शम्भु ठाकुर, बागमती प्रदेशबाट बालकृष्ण थापा, गण्डकी प्रदेशबाट खेमराज मल्ल, लुम्बिनी प्रदेशबाट टोपबहादुर रायमाझी, कर्णाली प्रदेशबाट रत्नबहादुर खड्का र सुदूरपश्चिम प्रदेशबाट प्रकाश सेठी निर्वाचित हुनुभएको छ। महासचिवमा रोशन दाहाल र उपमहासचिव द्वयमा शिवहरि घिमिरे नीतिगत र नरहरि थपलिया आन्तरिकमा विजय हुनुभएको छ। कोषाध्यक्षमा हिरण्य कुमार श्रेष्ठ र सहकोषाध्यक्षमा सन्तोष शाह विजय हुनुभएको छ। प्रमुख निर्वाचन अधिकृत टङ्क प्रसाद दुलालले नयाँ कार्यसमितिका पदाधिकारी तथा सदस्यहरूलाई सोमबार शपथ गराउनु भएको छ। शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै महासङ्घका नवनिर्वाचित अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनलाई कार्यान्वयन गराउने मूल्यवृद्धि निर्देशिका जारी गराउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पहिलो काम सार्वजनिक खरिद नियमावलीलाई सही रूपमा चाहिँ कार्यान्वयन गराउने, त्यसको कार्यविधि बनाउने। दोस्रो काम, अहिले अत्यन्त रूपमा मुलुकमा महँगी जुन बढेको छ निर्माण सामग्रीको, त्यसलाई सम्बोधन गर्नको लागि मूल्य वृद्धि निर्देशिका जारी गराउने। र तेस्रो काम भनेको सार्वजनिक खरिद ऐन संसदमा जुन रहेको छ त्यसलाई चाँडोभन्दा चाँडो ल्याएर त्यो सार्वजनिक खरिद ऐन चाहिँ पूर्वाधार मैत्री देश विकास मैत्री बनाउने। महासङ्घमा अब साना ठुला व्यवसायी बीच कुनै विभेद नहुने भन्दै उहाँले कार्टेलिङ अन्त्य गर्ने दाबी गर्नुभएको छ। महासचिव रोशन दाहालले व्यावसायिक एकतामा जोड दिनु भएको छ। फागुन 27बाट राजधानीमा सुरु भएको महासङ्घको 23औं साधारण सभा तथा 12औं अधिवेशनमा देशभरका 1200 प्रतिनिधिहरूको सहभागिता रहेको थियो। दर्शकबिन, कार्यक्रममा अब पालो भएको छ नेपाल निर्माण व्यवसायी महासङ्घको 23औं साधारण सभा विशेष कार्यक्रम समेटिएको रिपोर्ट प्रस्तुत गर्ने। नेपाल निर्माण व्यवसायी महासङ्घको 23औं साधारण सभा सम्पन्न भएको छ। यही फागुन 27 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा प्रमुख अतिथि प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले उक्त साधारण सभाको उद्घाटन गर्नुभएको थियो। साथै सो कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँड, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव तथा शहरी विकास मन्त्री रामकुमारी झाँक्री विशेष अतिथिका रूपमा उपस्थित हुनुभएको थियो भने सङ्घीय सांसद, प्रदेश सरकारका मन्त्री, प्रदेश सभा सांसद, महासङ्घका पूर्व पदाधिकारीहरू अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रममा देशका विभिन्न स्थानबाट आउनु भएका निर्माण व्यवसायीहरूको बाक्लो उपस्थिति रहेको थियो।
उक्त कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै महासङ्घका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेले मन्त्री परिषदको बैठकले खरिद नियमावलीको 11औं संशोधन पास गरेकोमा सरकारलाई धन्यवाद समेत व्यक्त गर्नुभएको थियो। यस नियमावलीले समग्र निर्माण व्यवसायीहरूको समस्या धेरै हदसम्म समाधान गर्ने उहाँको भनाइ थियो। यस गरिमामय समारोहमा प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको समुपस्थितिले हामी निर्माण व्यवसायीहरू निकै गर्वान्वित छौँ। अत्यन्त व्यस्तताका बावजुद हाम्रो कार्यक्रममा समुपस्थित सम्माननीय प्रधानमन्त्रीज्यूको हार्दिक स्वागत गर्दछु। विशिष्ट अतिथि माननीय मन्त्रीज्यूहरू सहित सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक स्वागत गर्दछु। कोभिड-19 को कहरपूर्ण नियन्त्रण नभइसकेको र निर्माण कार्यको अहिलेको व्यस्त सिजनमा पनि महासङ्घको साधारण सभा एवं अधिवेशनलाई भव्य तथा सभ्य रूपमा सम्पन्न गर्न देशभरबाट पाल्नुभएका वरिष्ठ मेरा समकक्षी कनिष्ठ सबै वर्गका निर्माण व्यवसायीज्यूहरूलाई पनि अन्तर्मनदेखि स्वागत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको भौतिक पूर्वाधार विकासमा लामो समय अघिदेखि महत्त्वपूर्ण भूमिकामा रहेका हामी निर्माण व्यवसायीहरू वास्तवमै एकदम पीडामा छौँ। स्वास्थ्यको दृष्टिकोणले भन्ने हो भने अहिले मुलुकको निर्माण उद्योग कोमामा पुगेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले लामो समयदेखि अल्झेको खरिद नियमावलीको 11औं संशोधन पारित गरेको खबरले हामी निकै उत्साहित छौँ। यसले हाल कोमामा रहेको निर्माण क्षेत्रलाई जेनरल वार्डसम्म पुर्याउँछ भन्नेमा हामी विश्वस्त छौँ। विशेष गरी प्रति व्यवसाय 5 वटा काम मात्र गर्न पाउने प्रावधानले हामी सबैलाई उत्साहित बनाएको छ। मन्तव्यकै क्रममा महासङ्घका अध्यक्ष रवि सिंहले खरिद नियमावलीको 11औं संशोधन पास गरेकोमा सरकारप्रति समग्र व्यवसायीको तर्फबाट आभार प्रकट गर्दै अझै पनि व्यवसायीहरूको समस्या समाधान भइ नसकेको जानकारी गराउनु भएको थियो। कोरोना संक्रमण तथा हाल भएको उच्च मूल्य वृद्धिले निर्माण व्यवसायीहरूलाई मारमा पारेको जानकारी गराउँदै उहाँले यसतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। मुलुकभरिका निर्माण व्यवसायीहरू सम्माननीय प्रधानमन्त्रीज्यूले हिजोको क्याबिनेटमा गरेको सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन जुन लामो समयदेखि समग्र मुलुकका निर्माण व्यवसायीहरू प्रतीक्षारत थिए। निर्माण व्यवसायी मात्र होइन, विकास निर्माणको काम चाहने सम्पूर्ण विकास प्रेमी जनताहरू पनि त्यसको लागि तीव्र व्यग्र प्रतीक्षामा थियो। त्यो काम हिजोको मन्त्री परिषदबाट भएकोमा सम्पूर्ण निर्माण व्यवसायको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू र यो मन्त्री परिषदका सम्पूर्ण मन्त्रीज्यूहरूलाई म निर्माण व्यवसायको तर्फबाट, महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक कृतज्ञता व्यक्त गर्दछु सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसै गरेर यो सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनको हामी व्यग्र प्रतीक्षामा छौँ र त्यो सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनले हामीले त्यो संशोधन अब चाँडोभन्दा चाँडो राजपत्रमा प्रकाशित भएर त्यसलाई नियमन गर्ने काममा चाहिँ तदारुकताको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बन्धित निकायहरूमा निर्देशन गरिदिनुहुन म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले हामी एकदमै हर्षित हुँदाहुँदै सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भन्नै पर्ने हुन्छ, निर्माण क्षेत्र अहिले सर्को मूल्य वृद्धिको मारमा परेको छ। पेट्रोलियम पदार्थको मूल्य 60% भन्दा बढी वृद्धि भएको छ। त्यस्तै गरेर फलामजन्य निर्माण सामग्रीको मूल्य पनि 7% वृद्धि भएको छ। आजभन्दा 3 महिना अगाडि 60 रुपियाँ प्रति केजी पाउने फलामको मूल्य आजको दिनमा 126 रुपियाँ पुगेको छ र क्रमशः यो बढ्ने क्रम दैनिक रूपमा बढिरहेको छ र दैनिक रूपमा प्रति केजी 5 रुपियाँको दरले जुन मूल्य वृद्धि भइरहेको छ
त्यस्तै गरेर बिटुमिनको मूल्य 57 रुपियाँबाट 115 रुपियाँ भएको छ। यी सबै कारणले गर्दाखेरि निर्माणको काममा हामीले गति दिन सकेको छैनौँ। त्यसै भएर मूल्य वृद्धि निर्देशिका भाग 2 चाँडोभन्दा चाँडो जारी गरेर यो समस्याको सम्बोधन गरिदिनु हुन म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासङ्घले वार्षिक रूपमा प्रकाशन गर्ने नेपाली निर्माण विशेषाङ्क प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको हातबाट विमोचन समेत गरिएको थियो। साथै निर्माण व्यवसायी महासङ्घलाई अगाडि बढ्न सहयोग गर्नुभएकोमा भौतिक मन्त्रालय अन्तर्गतको कन्स्ट्रक्सन डेभलपमेन्ट बोर्डका प्रमुख केशव कुमार शर्मालाई प्रधानमन्त्रीबाट सम्मान समेत गरिएको थियो। मन्तव्यकै क्रममा महासङ्घका पूर्व अध्यक्ष एवं सङ्घीय सांसद जीव छिरिङ लामाले समग्र निर्माण व्यवसायी एउटै भएको र सबैले हातेमालो गरेर अगाडि बढ्न महासङ्घलाई सुझाव दिनुभएको छ। साथै उहाँले सबैले निर्माण व्यवसायीलाई मात्र दोष लगाउने परिपाटी अन्त्य गर्न सबैलाई आह्वान गर्नुभएको थियो। यहाँ धेरै साथीहरूले के भन्नु ठुलो र सानोको चाहिँ के अरे खाल्डो पनि खन्न खोज्छ। त्यो होइन, हामी सानो व्यवसाय गयो भने ठुलो व्यवसायले हाम्रो समस्या एउटै हो सबैको। त्यसैले सबैको समस्या समाधान गर्ने दिनु त इमान्दारको साथ लगनसित साथ हामी लाग्नुपर्छ। यही काममा म लागेँ। मैले त्यही मुख्य सचिवका त्यही कानुन सचिवका मन्त्रीका उहाँहरूकै चिया खाएँ, उहाँहरूलाई गफ गरेँ, उहाँहरूलाई कन्फ्युज गरेँ। अहिले नियमले आएको छ। महासङ्घले खालि एउटा लिखित रूपमा एउटा प्रस्तुत गरेको त्यसलाई धेरै लिपिबद्ध रूपमा भाषा मिलाउने कुरामा मैले महासङ्घकै साथीहरू सबैले देखाएर अरू साथीहरू छलफल गरेर यो चाहिँ काम भएको छ। त्यसैले यहाँ तपाईँको चाहिँ कसैले चाहिँ कसैले गरेन भन्ने कुरा होइन, हामी संयुक्त रूपमा यो चाहिँ गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ भावी दिनमा पनि भोलि पनि मेरो तर्फबाट निष्पक्ष रूपमा तपाईँको चाहिँ यो काम गर्छ। तर समस्या के छ भनेदेखि नेपालमा निर्माण व्यवसायहरू हेर्ने दृष्टिकोण फरक छ। हाम्रो व्यवसायले हेर्ने दृष्टिकोण फरक छ। राजनीतिक पार्टी हेर्ने दृष्टिकोण फरक, कर्मचारी हेर्ने दृष्टिकोण फरक, पत्रकारले हेर्ने दृष्टिकोण फरक, अनि अरू पार्टीले हेर्ने दृष्टिकोण फरक भएकोले हामी कहिले पनि उल्टो लाग्न सकेन। म नेपाली काङ्ग्रेसको केन्द्रीय सचिव माननीय अध्यक्ष नि भएको तपाईँको अध्यक्ष भएको अर्को अध्यक्ष भएको होइन, निर्माण व्यवसायकै महासङ्घकै साथीहरूको अध्यक्ष भएको। तर म पार्टीको भनेर म कसैसँग पनि पूर्व गरेर कसै लेबल लाउने म काम गरिनँ। सबैको सबै काम गर्नु, नीतिगत रूपमा सबैको समस्या समाधान काम गर्नुपर्छ। नीति भनेको त ठुलोले एउटा, सानोले एउटा, अनि बिचकोले एउटा हुँदैन नि, एउटै हुन्छ। नीति भनेको एउटै हुन्छ। त्यो एउटै नीति कसरी गर्ने भन्ने कुरो चाहिँ हामी लाग्नुपर्छ। मन्तव्यकै क्रममा सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अहिलेको सरकार सम्पूर्ण व्यवसायीप्रति उदार रहेको तथा व्यवसायीको हक हितका निम्ति काम गर्ने सरकार भएको जानकारी गराउँदै अहिलेको परिस्थितिमा भएको मूल्य वृद्धि सरकारको नियन्त्रणमा नभएको उहाँको भनाइ थियो। यो 23औं साधारण सभा भव्यताका साथ सफल होस्, हार्दिक शुभकामना पनि दिन चाहन्छु र यहाँहरूलाई धेरै बधाई पनि दिन चाहन्छु कि सार्वजनिक खरिद कानुन अन्तर्गतको 11 नियावलीको 11औं संशोधन पनि हिजो मात्रै मन्त्री परिषदबाट पारित भयो। त्यसका बारेमा यहाँहरूले खुसी पनि व्यक्त गर्नुभएको छ र यहाँहरूका थुप्रै कुराहरू नियावलीमा को हदसम्म संशोधन हुने कुराहरू सम्बोधन भएका छन् भन्ने कुराका लागि हार्दिक बधाई पनि दिन चाहन्छु। यहाँहरूले धन्यवाद पनि दिइसक्नु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकारलाई। नियावलीको संशोधनले मात्रै हाम्रा सबै आकाङ्क्षाहरू पुरा हुँदैन थिए। खास गरी सार्वजनिक खरिद कानुनलाई नै सामूहिक परिवर्तन गर्न आवश्यक छ भन्ने कुरा हामीले बेला बेलामा उठाउँदै पनि आएका हौँ। अहिले यो काम गर्ने सन्दर्भमा हेर्दा त अझ धेरै खरिद कानुनको सामूहिक संशोधन, निर्माण व्यवसाय ऐनको सामूहिक संशोधन चाहिँ अझै अनिवार्य छ भन्ने कुरा पनि लाग्छ र यो साधारण सभामा यहाँहरूले यी एजेन्डाहरूलाई महत्त्वका साथ उठाउनुहुन्छ र त्यसलाई सरकारलाई झकझकाउने काममा पनि काम गर्नुहुनेछ भन्ने मेरो विश्वास पनि छ।
अहिले अध्यक्षज्यूले बोल्दै गर्दाखेरि महँगी बढेको कुरा र हामीले निर्माण व्यवसायको होलिडे मनाउनु पर्ने अवस्था आइरहेको छ भन्ने कुराका लागि हामी धेरै नै संवेदनशील के कुरामा छौँ भने कम्तीमा हामी यो सरकार निर्वाचन गर्ने दायित्व बोकेर आएको सरकार, हामीसँग असीमित समय छैन। त्यसकारण आज चालु भएका आयोजनाहरू समयमा सकिउन्, यसले टाइमको र कस्टको ओभररन नहोस् भन्ने कुराका लागि ज्यादै संवेदनशील छौँ। त्यसकारण निर्माण व्यवसाय मित्रहरूले निर्माण व्यवसाय होलिडे होइन, तपाईहरूले कुनै न कुनै कुरामा कम्प्रोमाइज गरेर तपाईँ हाम्रो नियन्त्रणभन्दा बाहिरका मागहरू राखेर होलिडे मनाउने कुरा चाहिँ गर्नु हुँदैन। तपाईहरूले समयमा काम सम्पन्न गर्ने कुराको कमिटमेन्ट गर्नुपर्छ। आजको महँगी हाम्रो नियन्त्रणमा छैन। आज विश्व बजारमा आएको अर्थतन्त्रको मन्दी चाहिँ सायद रसिया युक्रेनको युद्ध मात्रै पनि छैन, खाडी मुलुकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनु अनि भारतीय मूल्यको मुद्राको अवमूल्यन हुनु र त्यसको प्रभावमा हामीले डलरको मूल्य अत्यधिक तिर्नुपर्ने कारणले हाम्रो अर्थतन्त्रमा परेको चाप र यसले महँगी बढाएको कुराका प्रति हामी सबै सचेत भएर सरकारको नियन्त्रणमा मात्रै पनि सबै चिज छैन भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। त्यसकारण होलिडे होइन, प्रभावकारी काम गर्छौँ भन्ने कुराको कमिटमेन्ट गर्नुपर्छ। मन्तव्यकै क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले भौतिक पूर्वाधारको विकासले नै राष्ट्रको विकास हुने हुनाले निर्माण कार्यहरू बिना अवरोध समयमै सकिनु पर्ने जिकिर गर्नु भएको थियो। साथै उहाँले सरकारको तर्फबाट निर्माण सम्बन्धी ऐनहरूको समय अनुकूल संशोधन गर्दै जानुपर्ने धारणा समेत व्यक्त गर्नु भएको थियो। आजको यस साधारण सभाको मुहारमा आएर उपहार स्वरूप हिजोको मन्त्री परिषदबाट 11औं नियमावली जुन संशोधन भएको छ, मलाई लाग्छ यो हाम्रो देशको लागि एउटा मुहार फेर्ने निर्णय भएको छ। निर्माण व्यवसाय सङ्घले म आग्रह गर्न चाहन्छु, कुनै पनि देशको ब्याकबोन उसको निर्माण हो, उसको सडक हो, स्वास्थ्य हो, शिक्षा हो। जुन देशमा सडक राम्रो छैन भने त्यो यातायात ठप भयो भने कुनै पेसेन्टले सडकको कारणले मृत्युवरण नगर्न पाओस् भने पनि हाम्रो चाहना हो। सडकको कारण 2 घण्टामा पुग्ने अस्पताल पुग्ने साथीहरू मृत्युको मुखमा जान्छ भने पनि हाम्रो दुःखद कुरा हो। तर हामी धेरै पुँजी लगाए पनि अवस्था त्यति राम्रो गर्न सकेका छैनौँ। कुनै देश जाँदाखेरि एयरपोर्टमा पुग्न बित्तिकै उसको सडकको अवस्था र राम्रो सडक हेर्दाखेरि आहा यो सडक कस्तो राम्रो, यो देशको सडक कस्तो राम्रो छ। बसबाट उतर्दाखेरि आहा यो सडक कति राम्रो छ। तर हाम्रो कुनै कुनै ठाउँमा 4 घण्टा 6 घण्टा 8 घण्टाको अवस्थामा आएपछि पनि सडकको अवस्था हेरेर झन् थकावट भएको पनि अवस्था देखिएको छ। त्यसै कारणले मलाई के लाग्छ, यो संशोधन त खुसीको कुरा आयो, त्यसमा अरू पनि संशोधन नियमावली ऐनमा अलि परिवर्तन गर्न जरुरी छ। हाम्रो देशमा चाहिँ कम बिलोमा लिने चलन छ। हामीलाई थाहा छ अहिले महँगाईको युग हो। 1 लाखमा कुनै चिज पाउँदाखेरि 30,000मा पाउँदैन। तर पनि हामी 30,000मा तपाईले बनाएर दिन्छु भने पनि कम बिलोमा काम गर्ने व्यक्तिहरू पनि त्यो अब सडकको अवस्था चाहिँ गुणस्तर छैन। त्यो आज बनायो भोलि बर्सातमा टुटेको अवस्था पनि छ। बिटबिन राम्रो उपयोग नगरेको कारणले आज पिच रोड गर्यो, भोलि पानी पर्यो भने पिच उडेर गएको छ। त्यतातिर हाम्रो नेपाली व्यवसाय सङ्घको ध्यान जाने कि नजाने। हामी विदेशी साथको काम गर्दैछौँ, तर यो राम्रो सङ्केत के छ भने हामी नेपाली पनि उसको साथमा गर्न सक्छौँ। अहिले नेपालमा पनि राम्रा व्यवसायीहरूको जन्म भइसकेका छ। राम्रा व्यक्तिहरू अहिले सम्मानित हुने अवस्था पनि छ। तर त्यो अवस्थाले अलिक अवलोकन गरेन भने, हामीले ध्यान दिएन भने यो हाम्रो देशको लागि नै नराम्रो हुन सक्छ। मन्तव्यकै क्रममा गृहमन्त्री बालकृष्ण खाँडले निर्माण व्यवसायीहरूको सुरक्षाको जिम्मा सरकारले लिने हुँदा निर्धक्क भएर काम गर्न निर्माण व्यवसायीहरूलाई आग्रह गर्नु भएको थियो। साथै उहाँले एमसिसी परियोजना राष्ट्रकै विकासका लागि भएको जानकारी समेत गराउनु भएको थियो। सदनमा गतिरोध हुँदै पनि प्रतिनिधि सभाले एमसिसी प्रस्ताव पास गरेको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको दृढता
र उहाँको विश्वासमा सबै प्रतिनिधि सभाका सदस्यहरूले सरकारमा सामेल हुनुभएका माननीय मन्त्रीजी र पार्टीका नेताहरूले साथ दिएरै यो प्रस्ताव पास भएको छ। यो प्रस्तावका सन्दर्भमा विभिन्न खालका चर्चा र परिचर्चा भइरहेका छन्। यो एमसीसी प्रस्तावको बारेमा खास गरेर आर्थिक क्षेत्रले, आर्थिक जगतले सकारात्मक रूपमा लिएको छ। उद्योग वाणिज्य महासंघ, उद्योग व्यवसाय मित्रहरूको पनि सदैव यो प्रस्तावलाई अगाडि बढाउनु पर्दछ भन्ने धारणै रहिआएको थियो र निर्माण व्यवसायी महासंघले पनि यो प्रस्तावलाई अगाडि बढाउनको लागि सरकारलाई सदैव प्रेरित गरिरहेकै थियो। त्यसका लागि म निर्माण व्यवसायी महासंघलाई र देशभरि निर्माण कार्यमा सहभागी भइरहनुभएका निर्माण व्यवसायीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सरकारको काम चाहिने कुनै पनि उद्योगीलाई, कुनै पनि व्यवसायीलाई, कुनै पनि व्यापारीलाई दुःख दिने चाहिने हाम्रो कामै होइन। उनीहरूको सुरक्षा गर्ने, उनीहरूलाई सहज गराउने दायित्व सरकारको हो। त्यो दायित्व हामी पुरा गर्छौँ, गरिरहेकै छौँ। त्यस्तै निर्माण व्यवसायीहरूलाई पनि कतिपय ठाउँमा निर्माणाधीन अवस्थामा, निर्माण कार्य जारी राखेको अवस्थामा विभिन्न चाहिँ अवरोधहरू आइरहेका छन्। ती अवरोध आउँदाखेरि हामीले सुरक्षाकर्मी पठाइदिएर निर्माण व्यवसायीहरूलाई, त्यहाँका श्रमिकहरूलाई, प्राविधिकहरूलाई सुरक्षा दिने, त्यहाँको जनताहरूलाई सम्झाउने, अवरोध ल्याउनेहरूलाई सम्झाउने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यस कारणले निर्माण व्यवसायीहरू मुलुकका चाहिँ धरोहर हुन्। तपाईँहरूले देशकै लागि निर्माण गरिरहनु भएको छ। देशकै लागि तपाईँहरूले आम्दानी पनि गर्नुहोस्, आयस्ता पनि बढाउनुहोस्, सरकारलाई ट्याक्स पनि बढीभन्दा बढी तिर्नुहोस्। त्यो हाम्रो चाहिँ आग्रह छ कि। कार्यक्रमका प्रमुख अतिथि तथा प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सरकार व्यवसायी मैत्री सरकार भएको कारण सधैँ व्यवसायीहरूको हक हितका निम्ति कार्य गर्ने बताउनु भएको छ। साथै उहाँले एमसीसी परियोजनामा नेपालका निर्माण व्यवसायी समेत सहभागी हुन पाउने प्रबन्ध रहेको हुनाले यस परियोजनामा सहभागी हुन निर्माण व्यवसायीहरूलाई आह्वान समेत गर्नु भएको थियो। मुलुकको दिगो विकासका लागि आधुनिक र गुणस्तरीय पूर्वाधारको निर्माण आवश्यक हुन्छ। राष्ट्र निर्माणको मेरुदण्डको रूपमा रहेको उद्योग तथा यसमा आबद्ध व्यवसायहरूले मुलुकको आर्थिक विकास र आधुनिक पूर्वाधारको निर्माणका लागि पुर्याउँदै आएको योगदानको म प्रशंसा गर्न चाहन्छु। महासंघले मुलुकमा निर्माण व्यवसाय क्षेत्रको व्यवस्थित विकास तथा यस क्षेत्रमा देखिएको विभिन्न समस्या तथा चुनौतीहरूको समाधान गर्न निरन्तर प्रयास गर्दै रहेको छ। निर्माण व्यवसाय आबद्ध सबै हकित संरक्षण गर्दै पेसा विशिष्टीकृत व्यवसायको रूपमा विकास गर्दै जाने नेपाली निर्माण व्यवसायले गुणस्तरीय तुल्याउने काममा नेपाल निर्माण व्यवसाय महासंघ निरन्तर क्रियाशील रहनेछ भन्ने विश्वास लिएको छु। निर्माण व्यवसायको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध छ। मुलुकमा कृषिपछि सबैभन्दा बढी रोजगारीको अवसर सृजना गर्ने निर्माण क्षेत्रको स्वच्छ प्रतिस्पर्धी विकासबाट मुलुकको द्रुत आर्थिक विकास सम्भव हुने हुन्छ। यस कुरालाई मध्यनजर गरी यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक छ। एमसीसीको सम्बन्धमा कुरा उठ्यो उहाँले के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका उहाँले पनि हिम्मत गरेको हुन्छ यो चाहिँ एमसीसीको बिडिङमा सफल हुनुहोस्। कार्यक्रमको अन्त्यमा महासंघका अध्यक्ष रवि सिंह तथा वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेले उपस्थित अतिथिहरूलाई मायाको चिनो समेत प्रदान गर्नु भएको थियो।
कार्यक्रमको समापन भएको घोषणा गर्दै महासङ्घका उपाध्यक्ष एडी लामाले कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। सर्वप्रथम त आज हाम्रो यस कार्यक्रमलाई सफल पार्नलाई सम्माननीय प्रधानमन्त्रीले पुरै समय बसिदिएर यो हाम्रो गौरव बढाइदिनु भएकोमा सम्पूर्ण निर्णय तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण मन्त्रीज्यूहरू र अतिथिज्यूहरूलाई पनि यस कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भएकोमा यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी नेपाल सरकारले हालै पास गरेको 11औं संशोधन नियमावलीको 11औं संशोधन अत्यन्त महत्त्वपूर्ण संशोधन र निर्माण व्यवसायीहरूको धेरै समस्याहरूको समाधान गर्ने एउटा ब्रह्मास्त्रकै रूपमा चाहिँ भएको जुन एउटा 5 प्याकेजको जुन प्रक्रिया यो जुन प्रावधान अहिले ल्याउनु भएको छ त्यसको लागि सम्पूर्ण निर्माण व्यवसायीहरूको तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम सफल पार्नलाई पाल्नुभएको तपाईँ सबैलाई पुनः एकपटक धन्यवाद सहित अध्यक्षज्यूको अनुमतिले आजको यो हाम्रो उद्घाटन सत्र यही अन्त भएको घोषणा गर्दछु। धन्यवाद। दर्शकबिन, हामी यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? तपाईहरूको राय, सल्लाह, सुझाव अनि प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। हस्त दर्शकबिन, अर्को श्रृङ्खलामा पुनः भेट्ने बाचा गर्दै म रोजी ढकाल पराजुली र हाम्रो सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्कार।